यहाँहरु सम्पूर्णलाई अहिले लगातार बढिरहेको मार्केटमा आज केही ब्रेक लगाएको छ र आज मार्केट केही करेक्सन भएको छ त्यसकारणले पनि धेरैजना साथीहरूलाई जिज्ञासा हुन सक्छ भनेर मैले दैनिक अपडेट प्राय मैले बनाउँथिन आज चाहिँ तपाईलाई दैनिक अपडेट के भयो मार्केटमा कस्तो खालको सिनारियो छ अब यहाँबाट मार्केट के घट्ने हो बढ्ने हो टेक्निकल रूपमा के देखाउँछ सबै कुराहरू म तपाईलाई यो भिडियोमा प्रश्न पार्ने प्रयास गर्नेछु भिडियो अन्तिमसम्म चाहिँ तपाईहरूले सुन्नु होला जस्तो आज नेप्से हेर्नुहुन्छ भने नेप्से इन्डेक्स चाहिँ लगभग 2923 को रेन्जमा आएर क्लोजिङ दिएको छ लगभग -8 अङ्कले चाहिँ केही झिनो अङ्कले चाहिँ गिरावट भएको छ र 2150 भनेको 21 अर्ब 21.5 अर्बको चाहिँ भोल्युम आएको छ भनेपछि भोल्युम 20 अर्बभन्दा माथि आएको छ भनेपछि तपाईँहरू कति पनि डराउनु पर्दैन र अब मार्केट बढ्दाखेरि 26-27 अर्बसम्मको भोल्युम आएको थियो भने मार्केट घट्दाखेरि भोल्युम केही घट्नु चाहिँ त्यसलाई स्वाभाविक मान्न सकिन्छ सरसर्ती म तपाईँलाई यहाँको कुराहरू देखाउँछु त्यस पछाडि टेक्निकल चार्टमा लगेर पनि देखाउँछु भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरू रहनुहोला र अबको भोलिको मार्केटमा भोलिको दिनहरूमा कस्तो खालको स्ट्राटेजी बनाउने रणनीति बनाउने तपाईँहरूलाई केही न केही हेल्पफुल हुनसक्छ जस्तो आज हेर्नुहुन्छ भने के देखियो त भन्दा अब आज सब इन्डेक्सहरू हेर्नुहुन्छ भने कतिपय सब इन्डेक्समा जस्तै सबैभन्दा धेरै घटेको होटल टुरिज्म सेक्टर छ किनभने होटल टुरिज्म सेक्टर अलरेडी धेरै नै मेक्सिमम बढिसकेको थियो है इन्डेक्स चाहिँ होटल टुरिज्म सेक्टरको इन्डेक्स एकदमै बढेको थियो त्यो कारणले यसमा केही करेक्सन आयो होइन म्यानुफ्याक्चरिङमा केही करेक्सन आयो माइक्रो फाइनेन्समा केही करेक्सन आयो अलिकति ठुलो आएको भनेको अनि त्यस पछाडि नन लाइफमा केही करेक्सन देखियो आज किनभने विगतमा यी स्टकहरू यी सेक्टरहरू बढिरहेका थिए त्यस कारणले घट्यो अनि त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क पनि केही घट्यो र आज सबैभन्दा हिरो भनेको आजको सेक्टरको भनेको फाइनेन्स सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने नेप्से घट्दा पनि फाइनेन्स सेक्टर चाहिँ 1.57% चाहिँ नेप्से फाइनेन्स सेक्टर चाहिँ इन्डेक्स बढेको छ 14 फाइनेन्स पुरै बढेका छन् एउटा नेपाल फाइनेन्स बाहेक तपाईँले नेपाल फाइनेन्स बाहेक अरू सबै 14 फाइनेन्सहरू बढेका छन् सबैभन्दा धेरै चाहिँ जिएफसिएल बढेको थियो 9.99 पिआरओएफएल 7.7 जिओएफएल चाहिँ 6.3 होइन यसरी बढिराखे सबै फाइनेन्सहरू चाहिँ राम्रो बढे र फाइनेन्स अहिले सुपर बुलमा छ याभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँलाई बताइरहेको छु फाइनेन्समा चाहिँ एउटा सुपर बुल चाहिँ चलिराखेको छ तपाईँले पनि ट्रेडको लागि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरमा तपाईँले स्टप लस राखेर ट्रेडहरू चाहिँ लिन सक्नुहुन्छ यदि तपाईँ टेक्निकल नलेज छ टेक्निकल ऊ चाहिँ जान्नुहुन्छ भने यदि तपाईँसँग टेक्निकल नलेज छैन यो बुल मार्केटमा कसरी कमाउने के गर्ने तपाईँहरू सिक्न चाहनु भइराखेको छ भने हाम्रो बेलुका अनलाइन क्लास भइराखेको छ बेलुका 8 बजे तपाईँले हाम्रो यो फेसबुकको अफिसियल पेज स्टक गुरुको अफिसियल पेजमा गएर तपाईँले व्हाट्सएपमा अथवा यही फेसबुकको यही पेजको मेसेन्जरमा तपाईँले मेसेज पनि गर्न सक्नुहुन्छ र हाम्रो बेलुका 8 बजे नेपाली टाइम बेलुका 8 बजेबाट अनलाइनमा हाम्रो क्लास हुन्छ र क्लास जोइन हुने साथीहरू हामी ग्रुपमा पनि रहन्छौँ जहाँ हामी के गर्ने कसो गर्ने कस्तो रणनीति गर्ने भन्ने कुराहरू हामी त्यो बारेमा पनि हामी छलफल गर्छौँ है तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ यो बुल मार्केटमा साँच्चीकै केही राम्रो गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हामीसँग जोडिन सक्नुहुन्छ अब त्यस पछाडि म टेक्निकल पार्टमा गएँ जस्तो आजको क्यान्डल हेर्नुहुन्छ भने क्यान्डल हेर्नुहुन्छ भने एउटा डोजी क्यान्डलको फर्मेसन भएको छ होइन नर्मल एउटा डोजी क्यान्डलको फर्मेसन भएको छ र यसले केही ट्रेन्ड रिभर्सको सङ्केत चाहिँ गर्छ है तर ट्रेन्ड रिभर्स हुनलाई चाहिँ यसमा नि कन्डिसनहरू अप्लाई हुन्छ है त्यत्तिकै ट्रेन्ड रिभर्स हुँदैन यसले विगतमा पनि तपाईँले हेर्नुहुन्छ भने यस्ता क्यान्डलहरू बनाइराखेको थियो तर यी क्यान्डलहरूलाई इन्भ्यालिड गरेर मार्केट चाहिँ अगाडि बढेको देखिन्छ अब फर्स्टमा हेर्नुहुन्छ भने तपाईँले भोल्युमबाट हेर्नुहुन्छ भने भोल्युम एभरेज भोल्युमभन्दा माथि आएको छ यो लाइन एभरेज भोल्युमको लाइन हो योभन्दा माथि आएको छ पोजिटिभ छ र मार्केट बढ्दाखेरि तपाईँले हेर्नुहुन्छ भने भोल्युम ऱ्यापिडली बढाएको थियो र मार्केट घट्दा चाहिँ भोल्युम घट्याएको छ यसलाई अभियसली हामी एकदमै पोजिटिभ रूपमा चाहिँ मान्नुपर्छ यो एकदमै राम्रो कुरा र जहिले पनि मार्केट जब करेक्सन हुँदै घट्दै बढ्दै करेक्सन हुँदै बढ्दै जान्छ त्यसले मार्केटलाई अझ बलियो र सबल बनाउँछ किनभने मार्केट बढिराखेको मार्केटमा नयाँ साथीहरू प्रवेश गर्न पनि नपाउने अवस्था हुन्छ त्यस कारणले गर्दा जब करेक्सन दिन्छ त्यसलाई चाहिँ हामीले बाई अफसरको रूपमा लिनुपर्छ जब तपाईँले मैले बारम्बार भन्दैछु बुल मार्केटमा रेड क्यान्डल देख्ने भनेको तपाईँको बाई अफसर हो खरिद अवसर हो त्यस्तो अवसर सितिमिति पाइँदैन पाइयो भने त्यसलाई चाहिँ तपाईँले खरिद अवसरको रूपमा बाई अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ जस्तो आज पनि कतिपय साथीहरूले बाई गर्नुभयो आज बाई गर्ने साथीहरूलाई पक्कै पनि राम्रो भयो अब हामीले यसको स्ट्राटेजी हेर्ने हो भने के हुनसक्छ त भन्दाखेरि यो रेन्जबाट आज किन करेक्सन आयो त भन्दाखेरि हिजोअस्तिको लाइभ भिडियोमा पनि मैले तपाईँहरूलाई बताएको थिएँ यो भनेको एउटा सप्लाई आउने ठाउँ नै हो है यो रेन्ज भनेको एउटा सप्लाई दिने ठाउँ नै हो किनभने प्रिभियसमा पनि यहाँनिर आएर मार्केटले के गरेको थियो रिटेस्ट गरेर त्यहाँबाट मार्केट खसेको थियो भनेपछि यो एउटा सप्लाई दिने सामान्य सप्लाई आउने ठाउँ नै थियो होइन पहिलाको बुल मार्केटमा पनि पहिला यहाँबाट 3200 खसेको मार्केटले पुलब्याक दिएर एकचोटि यहाँसम्म यो रेन्जसम्म चाहिँ
एकचोटि मार्केटले टेस्ट गर्न आएको थियो होइन, त्यस कारणले गर्दा यो रेन्जको करेक्सन भनेको एकदमै सामान्य र हेल्दी करेक्सन हो। अब यही करेक्सन नि जम्मा 8 पोइन्टको करेक्सन त अब के भन्ने होइन, ठुलो करेक्सन त आएकै छैन, त्यस कारणले गर्दा हामी यसमा एकदमै खुसी हुनुपर्छ र मार्केटमा बुल सेन्टिमेन्ट एकदमै हाबी छ, यो कुरा चाहिँ तपाईँहरूले याद गर्नु पऱ्यो। टेक्निकल रूपमा के देखिन्छ त्यो थोरै कुराहरू म तपाईँलाई बताउँछु। जस्तो हेर्नुहुन्छ भने अब आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई कतिमा छ, 77 छ, पहिला आरएसआई 90 पुगेको थियो, अहिले 77 छ भनेपछि अब आरएसआईबाट पनि धेरै बढ्ने ठाउँहरू नेप्सेमा बाँकी नै छ, हामी बुल मार्केटमा छौँ भन्ने कुराहरू यसले देखाउँछ। त्यस्तै म्याग्डीबाट हेर्नुहुन्छ भने म्याग्डीमा पहिला यहाँ बाई सिग्नल दिएको, बाई सिग्नल भ्यालिडै छ, सेल सिग्नल दिएको छैन, हिस्टोग्राम पोजिटिभ एरियामा छ, ठिकठाकै छ, कुनै पनि टेक्निकल इन्डिकेटर टेक्निकल टुलले हामीलाई सेल सिग्नल दिएको छैन, तपाईँहरू डराउनु पर्दैन। अनि तपाईँको बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अप्पर ब्यान्डकै आसपासतिर छ क्यान्डलहरू, अब हुनसक्छ भोलि पर्सि अप्पर ब्यान्डलाई ब्रेकआउट दियो भने त त्यस पछाडि झन् अर्को मुभमेन्ट आउनसक्छ। अहिले स्टिल हामी एकदमै बुलिसमा छौँ, सुपर बुलिसमै छौँ, तपाईँहरू यसमा चाहिँ ढुक्क हुँदा हुन्छ। अबको टार्गेट भनेको हाम्रो हेर्ने भनेको पिभटबाट हेर्नुहुन्छ भने अबको रेजिस्टेन्स एरिया भनेको अबको R1 भनेको लगभग 3026 लगभग 3030 टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। अब बिस्तारै फेरि त्यो भनेर भोलि नै त्यहाँ पुगिहाल्ने भन्ने होइन, बिस्तारै बिस्तारै जाँदाखेरि चाहिँ अबको यो लेभललाई क्रस गरिसके पछाडि मार्केटले अब हामी 3030 टार्गेट चाहिँ हेर्न सक्छौँ। मार्केटमा चाहिँ एउटा खालको पोजिटिभ सेन्टिमेन्ट कायमै छ, लगानीकर्ताहरू पोजिटिभ भइराखेका छन्, भोल्युमहरू राम्रो आइराखेको छ, विसर्भभन्दा माथिको दैनिक कारोबार भइराखेको छ, भनेपछि यस्तो बेलामा हामी डराउनु पर्ने अवस्था छैन, समग्र अवस्था राम्रो छ। अब यस्तो बेलामा कुन सेक्टरमा ट्रेड गर्ने के गर्ने भन्ने तपाईँहरूलाई लाग्न सक्छ होइन, त्यसको लागि हामी बेलुका 9 बजे पछाडि यही युट्युब च्यानलमा लाइभ पनि प्रसारण हुन्छ, तपाईँहरू त्यो लाइभमा पनि प्रत्यक्ष तपाईँहरू जोडिन पनि सक्नुहुन्छ र आगामी दिनमा त्यस्तो खालको भिडियोहरू पनि म तपाईँहरूलाई बनाउने छु। भिडियोको तल कमेन्ट सेक्सनमा आई वान्ट लेख्न नबिर्सनु होला, भिडियोलाई एउटा लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग चाहिँ जोडिने प्रयास गर्नुहोला। धन्यवाद।